ब्यूरो रिपोर्टर। इस कार्यक्रम का प्रायोजक इश्को मेरुदंड जगदम्बा स्टील, मेरो देश मेरु जगदम्बा सीमेंट। एकेबारे ब्यालेन्स क्रेडिबिलिटी हो बिसि टेलिभिजन म रविन्द्र पौडेल कार्यक्रमको ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गालकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर बाँके बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु, हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट। सरकारले आफूहरूले उत्पादन गरेको दूध नकिनेको भन्दै कञ्चनपुरका कृषकहरूले सडकमा दूध पोखेका छन्। शनिबार बिहान सुडामा रहेको श्री शुक्लाफाटा उन्नत गाई भैँसी उत्पादक समितिले आधा घण्टा सडक जाम गरेर स्टक रहेको दूध पोखेका हुन्। समितिले पूर्व पश्चिम राजमार्गमा 2000 लिटर दूध सडकमै पोखेको शुक्लाफाटा उन्नत गाई भैँसी दुग्ध उत्पादन समितिका अध्यक्ष रघुवर लेखकले बताए। उनका अनुसार नेपाल दुग्ध विकास संस्थान धनगढीले सम्झौता अनुसार दूध खरिद नगर्दा स्टक रहेको दूध पोख्नु परेको हो। समिति र दुग्ध विकास समिति बीच मासिक 12,000 लिटर दूध खरिद गर्ने सम्झौता भए पनि संस्थानले जेठदेखि सम्झौता अनुसार दूध नकिनेको अध्यक्ष लेखकले बताउनुभयो। उहाँका अनुसार संस्थानले जेठमा 2,900 लिटर, असार 12 गतेसम्म 500 लिटर मात्रै दूध किनेको छ। महेन्द्रनगर बजारका अधिकांश दुग्ध डेरीमा मिसावट दूध मात्रै बिक्री वितरण गरिरहेको भन्दै त्यसतर्फ ध्यान दिन सके पनि उत्पादन भएको दूध स्थानीय बजारमा समेत खपत गर्न सकिने उनको भनाइ छ। स्थानीय निकाय सञ्चालन कार्यविधि 2069 अनुसार हरेक ठुला आयोजनाहरू निर्माण सुरु गर्दा मध्य अवस्थामा र अन्तिममा सार्वजनिक सुनवाई गर्नुपर्ने प्रावधान छ। तर दैलेखका विभिन्न स्थानमा निर्माण गरिएका 7 पुलहरूको अवस्थाबारे अहिलेसम्म कसैलाई जानकारी गराइएको छैन। मध्य पहाडी लोकमार्ग अन्तर्गत दैलेख सदरमुकाम खण्डमा रहेका पुलहरूको अवस्था बिग्रदै गएको छ। दुल्लु नगरपालिकासँगै जोडिएको जम्बु काँध गाविसमा रहेका पादुका खोलामा पर्ने पुल निर्माण सम्पन्न भएको केही महिनामै भत्कन थालेको छ। महालक्ष्मी जयदेवी एसएस देवी नामक निर्माण कम्पनीले बनाएको पादुका पुल 1,96,00,000 निर्माण सम्पन्न भएको थियो, तर केही महिना नबित्दै पुल भत्कन थालेको छ। इस्टिमेट अनुसार काम नभएको जनगुनासो बढेपछि सभासद अमर बहादुर थापा सहितको टोलीले पुलको अनुगमन गरेको छ। अनुगमन पछि सभासद थापाले राम्रो काम नभएको भन्दै बदमासी गर्नेलाई कानुनी दायरामा ल्याउने बताए। अब आइन्दा फेरि यी सम्पूर्ण कागजातहरू एकदम दुरुस्त रहनु पर्ने र जनतालाई दिनुपर्ने सेवा, ग्राहीलाई सेवा एकदम महत्वपूर्ण तरिकाले दिएन र त्यो किसिमको गुनासो आयो भने तपाईँहरूको तपाईँहरूमाथि एक्सन गर्ने कुराहरू पनि आउन सक्छ। बर्सातको भेलसँगै पुलको सुरक्षाका लागि लगाइएका पर्खालहरू समेत भत्कन थालेका छन्। पुल सुरक्षित गर्न लगाइएका जाली काम पूरा नहुँदै भत्कन थालेका छन्। नियमित सम्झौता मिति, कार्य सम्पन्न मिति सहित लागत उल्लेख गरेर बोर्ड राख्नुपर्ने हुन्छ, तर पादुका खोलामा निर्माण गरिएको पुलमा जानकारी दिने व्यवस्था गरिएको छैन। राजनीतिक पहुँचका आधारमा ठेक्का पूरा नहुँदै भुक्तानी गरिएको स्थानीयको आरोप छ। सुशासन अधिकृत युवराज शाही समेत राजनीतिक पहुँचको भरमा कार्य सम्पन्नताको प्रमाण पत्र नपाउँदै रकम निकासा गरिएको पाइएको बताउँछन्। बारम्बार हामीले यसभन्दा अगाडि पनि ताकेता गरेको ठेकेदार कम्पनीहरूलाई यहाँनिर इस्टिमेट अनुसारको यो कामहरू भएन, मैले हिँड्दा पनि कुरा गरेको, यहाँनिर यो जस्तो देखिराख्नु भएको छ तपाईँले, यहाँनिर जाली भरिएको छ, जाली एकाएक यहाँनिर यो काम पुरा नहुँदै भत्किएको छ। त्यस्तै गरेर यहाँनिर सूचना बोर्ड हुनुपर्ने हो, यहाँ न यसको कति लम्बाइ हो, कति चौडाइ हो, यसको कहिलेसम्म सकिसक्नुपर्ने हो भन्ने यहाँ केही पनि उल्लेख गरिएको छैन। यहाँ हामीले यसभन्दा अगाडिका दिनहरूमा पनि कुरा राखेको हो।
मध्य पहाड़ी लोकमार्ग अन्तर्गत दैलेख जिल्लाको भूभागमा पर्ने विभिन्न स्थानमा 6 पुल करिब 40 करोडको लागतमा निर्माण गरिएका छन्। मनघरमा रहेको पुल र दैलेख र अछाम जोड्ने कर्णाली नदीको पुल बाहेक अन्य 4 पुलहरू निर्माण सम्पन्न भइसकेका छन्। स्थानीय निकाय सञ्चालन कार्यविधि 2069 अनुसार हरेक ठूला योजनाहरू निर्माण शुरू गर्दा मध्य अवस्थामा र अन्तिममा सार्वजनिक परीक्षणसँगै सार्वजनिक सुनवाई गर्नुपर्ने प्रावधान छ। तर दैलेख क्षेत्रमा बनाइएका पुलहरूको निर्माण सम्पन्न बारे अहिलेसम्म सार्वजनिक सुनवाई भएको छैन। यस्तो व्यथितर्फ सरकारवाला कसैको पनि ध्यान पुग्न सकेको छैन। एबिस रिपोर्टर कविराज बिसी दैलेख। मध्य पहाड़ी लोकमार्ग अन्तर्गत दैलेख जिल्लाको भूभागमा पर्ने विभिन्न स्थानमा 6 पुल करिब 40 करोडको लागतमा निर्माण गरिएका छन्। मनघरमा रहेको पुल दैलेख र अछाम जोड्ने कर्णाली नदीको पुल बाहेक अन्य 4 पुलहरू निर्माण सम्पन्न भइसकेका छन्। स्थानीय निकाय सञ्चालन कार्यविधि 2069 अनुसार हरेक ठूला योजनाहरू निर्माण सुरु गर्दा मध्य अवस्थामा र अन्तिममा सार्वजनिक परीक्षणसँगै सार्वजनिक सुनवाई गर्नुपर्ने प्रावधान हुन्छ। तर दैलेख क्षेत्रमा बनाइएका पुलहरूको निर्माण सम्पन्नताबारे अहिलेसम्म सार्वजनिक सुनवाई गरिएको छैन। यस्तो व्यतिथितर्फ सरकारवाला कसैको पनि ध्यान पुग्न अझै सकेको छैन। हामी फेरि आउनेछौँ। गत वैशाख 12 गतेको भूकम्पको केन्द्रबिन्दु रहेको गोर्खाको बारपाक क्षेत्रमा पीडितहरूलाई वितरण गरिएको चामल कुहिएको भेटियो। विश्व खाद्यले कुहिएको चामल वितरण गरेकोमा संसदीय समितिमा समेत चर्को आलोचना भयो। यो घटना सेलाउन नपाउँदै विश्व खाद्य कार्यक्रमका नेपालगंजका गोदामहरूमा अखाद्य दाल फेला परेको छ। गोर्खाको बारपाक र लाप्राक काभ्रे लगायतका भूकम्प प्रभावित जिल्लामा विश्व खाद्य कार्यक्रमले वितरण गरेको चामल कुहिएको भेटिएपछि व्यवस्थापिका संसदको संसदीय टोलीले नेपालगंज स्थित विश्व खाद्य कार्यक्रमको खाद्य गोदामहरूमा आकस्मिक अनुगमन गरेको छ। अनुगमनको क्रममा खाद्य खिसरीको दाल फेला परेको छ। विभिन्न स्थानमा कुहिएको र किरा परेको चामल फेला परेपछि व्यवस्थापिका संसदले सभामुख सुभाष चन्द्र नेवाङको संयोजकत्वमा विपद व्यवस्थापन तथा अनुगमन समिति गठन गरेको थियो। अनुगमन टोलीले आइतबार नेपालगंजमा गरेको अनुगमनमा अखाद्य खेसरीको दाल भेटिएको छ भने भण्डारण गरिएको चामलमा कमतौल समेत फेला परेको छ। बाँकेको खजुरा स्थित कपास गोदाममा भण्डारण गरिएको दाल 514 मेट्रिक टन अखाद्य खेसरीको दाल फेला परेको हो। गोदाममा 50 केजीको चामलको बोरामा 49 केजी 645 ग्राम मात्र तौल भेटिएको छ। गोदाममा भण्डारण गरिएको चामलमा किरा परेपछि प्राय सबै गोदामहरूमा खतरनाक सेलफास नामको विषादी समेत प्रयोग भएको संसदीय टोलीले फेला पारेको छ। संसदीय टोलीमा सहभागी सभासद सञ्जय गौतमले कपास गोदाममा खाद्य दाल फेला परेकोले यस विषयमा संसदमा गम्भीर छलफल हुने जानकारी दिए। यत्रो विश्वसनीय निकाय यो विश्व खाद्य कार्यक्रम यो युएनसँग रिलेटेड कुराहरू हुन्, त्यसकारण यो विषयमा प्रश्न उठाउनुभन्दा पहिला अथवा हामीले धेरै कुराहरूमा विचार पुर्याउनु पर्ने हुन्छ। तर हामी तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छौँ भने संसद गम्भीर छ, अहिले उठेका सवालहरूमा हामीहरू गम्भीर छौँ, यसलाई हामीहरूले डेप्थमै पुग्ने हाम्रो प्रयास हाम्रो छ। आज हामी 4 जिल्ला देवीप्रकोप समितिका साथीहरूसँग पनि बस्दैछौँ। फेरि हामी यो विश्व खाद्य कार्यक्रमको यहाँ कार्यरत जुन मेसिनरीका मान्छेहरू हुनुहुन्छ र जुन यहाँको स्थानीय कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी बसेर यस विषयमा कुरा गर्छौँ। विश्व खाद्य कार्यक्रम संयुक्त राष्ट्रसङ्घसँग पनि जोडिएकाले कूटनीतिक मर्यादाभित्र रहेर संसदीय टोलीको प्रतिवेदन सार्वजनिक हुने सभासद गौतमले बताए। संसदीय टोलीले मुख्य स्थानमा विषादीका लागि भन्दै लुकाएर राखेको चामलको नमुना समेत नलिनुबाट पनि अनुगमनको प्रतिवेदनमा शंका उत्पन्न हुन सक्दछ। भूकम्प पीड़ितलाई वितरण गर्न गोर्खा पुर्याइएको विश्व खाद्य कार्यक्रमको चामल किरा परेको र कुहिएको फेला परेको थियो। कार्यक्रमको चामल कुहिएको भेटिएसँगै संयुक्त राष्ट्रसंघ विश्व खाद्य कार्यक्रमका नेपाल स्थित अधिकारीहरू विवादमा तानिएका छन्। विश्व खाद्य कार्यक्रम नेपालगंज कार्यालयले प्रतिक्रियाका लागि पत्रकारहरू बोलाएर कार्यक्रमका प्रवक्ताको मोबाइल नम्बर दिएर फिर्ता पठाएको छ। कार्यक्रमका खरिद तथा बजार व्यवस्थापन प्रमुख फ्रेङ्क एन्सले खाद्य वस्तुका विषयमा काठमाडौँमा कार्यक्रमका प्रवक्ता
आइल्याण्डोसँग सोध्न पत्रकारहरूलाई आग्रह गरेका थिए। विश्व खाद्य कार्यक्रम WFPले विपदका बेला सहायताका लागि भन्दै बाँकेको खजुरा पार्वतीपुर लगायतका स्थानहरूमा खाद्यान्न भण्डारण गर्दै आएको छ। क्यामेरा पर्सन कृष्ण ओलीका साथमा एबीसी रिपोर्टर शरण कर्मचारी खजुरा बाँके। कार्यक्रमका खरिद तथा बजार व्यवस्थापन प्रमुख फ्रेङ्क एम्सले खाद्य वस्तुका विषयमा काठमाडौँमा कार्यक्रमका प्रवक्ता आइल्याण्डोसँग सोध्न पत्रकारहरूलाई आग्रह गरेका थिए। विश्व खाद्य कार्यक्रम विपदका बेला सहायताका लागि भन्दै बाँकेको खजुरा पार्वतीपुर लगायतका स्थानहरूमा खाद्यान्न भण्डारण गर्दै आएको छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्राय इसको मेरुदण्ड जगदम्बा स्टील मेरो देश मेरो जगदम्बा सिमेन्ट।